Our channel. आज म मेरो श्रीमानसँग मुकबाङ च्यालेन्ज गर्दैछु नेपाली खाना. आज चाहिँ म भर्खरै कामबाट आएको अनि मेरो छोरीले चाहिँ सानो छोरी सुबिनाले चाहिँ खसीको मासु बनाएछ अनि ठुलो छोरीले चाहिँ भात बनाएछ अनि साग छ यहाँ चाहिँ अब सलादको लागि प्याज गाजर अनि कागती छ अनि त्यहाँबाट चाहिँ पापड टमाटरको चटनी अनि मुसुरको दाल छ. ल आज सुरु गरे है हामी त भाखान लाग्यो आज. अहिले यहाँको समय चाहिँ कति बज्यो? 5 बजे छ बेलुकीको. छोरीहरूले चाहिँ सबै रेडी गरेर राखिरहेको छ अनि आफू त अब कामबाट आएर खान लाग्यो. ल सुरु गरे है त. ल न ड्याडी बुढी अब खान त है. हस् दाल हाल्दै हाल न हाल त्यस्तो छ चकचके बाजा यहाँ मेरो छेउमा छ. म त अलि छिटो खान्छु कि बुढी फेरि खाए हजुर. ए पहिलो घाँस मेरो मुखमा गयो. प्याज चाहिँ अर्ग्यानिक प्याज हो. साग चाहिँ मेरो बारीको होइन है, मेरो साथीको बारी हो. प्याज चाहिँ अर्ग्यानिक. कहाँको अर्ग्यानिक हो प्याज? यो इस्लीबाट मेरो हो. ल अब सानो छोरीले बनाएको मासु के भन्नु. छोरीहरू हुर्किएपछि अहिले सुगो पाउँछ रहेछ क्या. मैले त होइन बुढीले होइन मैले पकाउनु त मैले होइन बुढीले हो. अहिले छोरीहरू चाहिँ अलिक ठुलो भएपछि चाहिँ अलिकति सुगो पाएछ. ए हजुर यो खसीको मासु मैले हालेँ मुखमा. चिकन मिठो रहेछ. यो सानो छोरीले त्यो युट्युबमा भन्छ नि हेर्दै बनाउँदो रहेछ. मैले अघि हेरेको किचनमा के गर्ने हजुर. अब विदेशमा खानेको टाइम हुँदैन. अब नेपालमा भयो 12 बजे 8 बजे भनिन्थ्यो. 12 बजे दिउँसोको खाना रातिको खाना 8 बजे हुन्थ्यो मेरो घरमा है. अरू सबैकोमा होइन मेरो. अब यहाँ चाहिँ दिनको 5 बजे बिहानको खाना. अब बेलुकाको त छैन हजुर. सबैजना काममा जान्छ नि त बाबा त्यसले गर्दा क्या. छोरीहरू स्कुल जान्छ होइन. छोरीहरू स्कुल जान्छ ठुलो छोरी र म हुन्छ नि त घरमा. अनि स्कुलबाट आएपछि चाहिँ बल्ल खाने टाइम हुने भएर ल क्यारेट पनि खाइदिउँ गाजर. मिठो बनाउँछ कालिम्पोङ. अब भातसँग चाहिँ यो पापड मोलेर खायो भने यसको टेस्टै अर्को आउँछ. म त दाल थपे आवास. चिकन यु वान्ट चिकन आवास. बाबा छुट्टी हो तिम्रो? स्पेसल चाहिँ मेरो छोरीको उमेर बढ्यो त्यही भएर छोरीको बर्थडेमा यसो रमाइलो गरौँ भनेर 3 दिन छुट्टी चाहिँ लिएछु. के अरे मङ्गलबार यसो रमाइलो गर्ने बुधबार रेस्ट गर्ने भनेर बिहिबारदेखि बल्ल काममा जाने. आज त धेरै आइटम त भएन है. अब यो फर्स्ट चोटि हो कि यो भात खाने मुखबान गरेको पहिलोचोटि हो. खानु त सधैँ खाइन्छ के अरे होइन. अब सधैँ हालौँ भनेखेरि तपाईँहरूलाई अल्छी पनि लाग्ला होइन. यसै महिनाको 1-2 चोटि चाहिँ हालौँ कि भन्ने विचार त छ के अरे हजुर. हेर्दै गर्नुहोस् यसो कमेन्ट पनि हालिदिनु होला नि कस्तो छ भनेर होइन. खासै राम्रो त नहोला पहिलोचोटि गरेको होइन. बोल्न पनि त्यति त आउँदैन कि कस्तो छ होइन. मजाले कामबाट आएर होला भोग्ला मजाले खायो.
because I feel hungry. Bye. Bye. आ मिठो भयो रहेछ हौ यो खसीको मासु चाहिँ बनाउनु जाने त मिठो हुन्छ क्या बनायो भने त मिठो बनाएछ होइन भात पनि मिठै बनाएछ हौ ठुलो छोरीले भात पनि मिठो भएन भने कहिले काँचो हुन्छ कहिले गिलो हुन्छ होइन पानी ठिक्क राख्यो भने चाहिँ मिठो भन्नाले अब पाकेको भनौँ न काँचो पनि होइन साह्रो पनि होइन मिठो हुन्छ अनि आज काममा के भयो त सबै राम्रै हो केयर हुनु है कोभिड ला छ अब मास्क हातमा ग्लोभ सबै लाउनु होइन मास्क लाएपछि हातमा पनि ग्लोभ लाउनु भन्न खोजेको मास्क लाउनु त मुखमै हो नि कसले हातमा लाउँछ मास्क होइन हजुर लाउने मुख त माख माख मुखमै हो नि हातमा ग्लोभ लाउनु त खासमा भन्ने सेफ ठाउँ हो मेरो विचारमा किनभने सबै कुरा हुन्छ नि त होइन सेनिटाइजरदेखि लिएर ह्यान्ड वास धुने साबुनहरू सबै हात धुने साबुन मुखमा लाउने मास्कदेखि लिएर सबै एभाइलेबल हुन्छ क्या गर्दाखेरि एभाइलेबल भए पनि अब युज गर्ने एभाइलेबल भन्दै भयो भन्दैमा युज गरेन भने त काम त भएन युज गर्नु पऱ्यो र मैले त ठुलै गाछ हालेँ हजुर भोक ला जस्तो भयो अहिले त You say bye-bye, you come back again? Yeah. Why? You just say bye and then you come back again. Lucky boy. Yeah. Yeah? What yeah? Ah. You go away, Baba? Ah. Then you pass later? आँसु सरेर झाडा जस्तो भयो त प्याजै हजुर अर्ग्यानिक प्याज आफ्नो बारीको होइन आफ्नो बारीको त होइन आफ्नो बारीमा त रोप्न पनि जान्न पऱ्यो नि रोप्या छैन हजुर केही पनि अब नेक्स्ट इयर सबै कुरा डिड यु मिस नेपाल डाडी नेपाल त अलवेज एभ्री डे मिस आफ्नो देश भनेको आफ्नो देशै हो आफ्नो देशको माटै मिठो माटै माटै मिठो ए त्यही भएर नेपालको झन्डावाला टी सर्ट लगाएर बसेछु नेपालको झन्डावाला टी सर्ट लगाएर बसेछु नेपालको त सबै मिठो धुलो पनि मिठो जे पनि मिठो क्या आएको तिन वर्ष तिन वर्ष भइसक्यो तिन वर्ष चार वर्ष पनि छोइसक्यो हो म 16 मेमा आएको अहिले 2000 मे ए चार वर्ष पुगेर भने 5 छोइसके रहेछ नि हजुर है 5 लागिसकेछ हङकङ रमाइलो के यहाँ के मन पर्यो अब रमाइलो त यसो गेट टुगेदर यसो रमाइलो त हङकङै हो तर फ्यामिली
युकेमा चाहिँ फ्यामिली सँगै भएर बस्न चाहिँ त्यो रमाइलो छ युकेमा चाहिँ। मोरी मोरी गर्नुपर्छ भन्ने छैन के अरे, आफ्नो फ्यामिलीलाई टाइम दिने बस्ने होइन, त्यो चाहिँ छ युकेमा। तर कम्पियममा त्यो हाम्रो सबैले गर्ने नै त्यो पैसाको के अरे हजुर होइन, पैसाको लेखि चाहिँ हङकङमा राम्रो थियो है। अहिले युकेमा चाहिँ ठिकै हो हजुर, खाना बस्न पुगेकै छ भन्नु पऱ्यो कि होइन हजुर। ल हजुर फेरि हाले मुखमा आहा बेबी र मम्मी पनि मुख बाङ गर्ने है, बेबी र मम्मी पनि मुख बाङ गर्ने है। Where mukbang? When? When? Next time, okay? ल हजुर सकिन सकिन लायो लास्ट गाँस बाँकी भयो मिठो भयो यसरी खानु रहेछ है, चट्नु चाहिँ सही भयो। मलाई पनि हङकङै मन त परेको राम्रो हुन्छ भनेर आएको हो के रे, पनि ठिकै छ राम्रो छ, अब मजासँग बसेर होइन थोरै काम गरेर थोरै काम गरेर आफ्नो फ्यामिलीहरूसँग बस्न पाउँदा रमाइलो छ होइन। अब उहाँ चाहिँ अब हङकङमा चाहिँ अब कामै काम भन्थ्यो, छ दिन काम गर्नु पर्थ्यो होइन, अब यहाँ चाहिँ अब पाँच दिन काम गरेर दुई दिन रेस्ट गर्नु पाइन्छ होइन हजुर। पापड म नि हङकङमा कति वर्ष बसेँ बाबा, 22 वर्ष म 95 अक्टोबर होइन अब अक्टोबरमा हो गएको, 3 डिसेम्बरमा आएको क्या। त्यसो हो भने त अब भयो नि, अब कति भयो 95 भनेपछि 25 वर्ष त 2000 25 वर्ष त त्यही भयो कि 25 वर्ष भयो, 25 वर्षमा यहाँ आएको तिमी 4 वर्ष भयो होइन, 5 वर्ष भयो, 5 वर्ष भयो भने 20 वर्ष बस्यो, 20 वर्ष बस्यो है। अब त्यही भयो क्या 2020 क्या, अब त्यो भनेको चाहिँ नेपालमा जन्मियो 20 वर्ष बस्यो है, युके हङकङमा गयो 20 वर्ष बस्यो, 40 वर्ष भयो, अब यहाँ 20 अब यहाँ 20 वर्ष बस्ने, 60 वर्ष हुने, रिटायर नहुने, जन्ममा बस्ने हजुर कस्तो छ त। अब 40 वर्षमा रमाउला भन्ने गीत त आयो हजुर होइन, अब हामी चाहिँ अब 60 हो कि 65 हो हजुर थाहै छैन होइन, 60 रिटायर हुनु पर्ला जस्तो लाग्छ के अरे। अब छोरो सानै छ छोरो बाबा धेरै भयो होइन हजुर, पहिलोचोटि हो के अरे यसो भिडियो बनाएको, यदि हजुरहरूलाई फेरि मन पर्छ भने हामीले यसो मुखबाङ च्यालेन्ज गरेको कमेन्टमा लेख्नु होला, तर अर्कोचोटि अलिकति भेराइटी बनाऊ है होइन, त्यो मिठो छुट्टी हुन्छ नि त, बच्चाले झन् छोरीले त्यतिको बनायो, छोरी मिठो बनाउँछ, मासु मिठो लाग्यो मलाई, मासु मिठो लाग्यो, छोरीहरू ठुलो भएपछि यसो आमा बाउले पनि सुख पाउँछ भन्छ के अरे होइन। त्यही भएर यदि हजुरहरूले अझै धेरै मुखबाङ हामीहरू दुईजनाको मुखबाङ हेर्न चाहनुहुन्छ भने प्लिज लेखिदिनुहोस् होला, हामी दुईजना मात्र होइन कहिले छोरी पनि हुन्छ, फ्यामिली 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 च्यानल म त भ्याउँछु, भ्याउँछ नि तिमी स्याटरडे सन्डे भ्याउँछ, म चाहिँ विकडेज भ्याउँछ, हामी चाहिँ हजुर लास्ट यो पानी चाहिँ यसो पिउँदै हजुर मिठो मानेर हामीले खायौँ, तपाईँहरूले चाहिँ मिठो मानेर हेरिदिनु होला हाम्रो च्यानल फ्यामिली च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है, त यो चाहिँ बेल बटन हो हजुर, धेरैचोटि भयो कि है हजुर, ल ल अब भयो यति त होला नि होइन, अब फेरि फेरि भेट्दै गरौँला यसरी मुखबाङ च्यालेन्ज गरेर गर्दै आउँछौँ, यदि हजुरहरूले मन पराइदिनु भयो भने धेरै धेरै सब्सक्राइब गरिदिनु होला है, त थ्याङ्क यू सो मच, बाई।